कलङ्कीको कन्स्ट्रक्सन तीव्र गतिमा भइरहेको छ साथीहरू। यो देखिरहनु भएको पुल बल्खुको हो र आज दिउँसो बल्खुमा कालोपत्रे भइरहेको थियो। साथीहरू हेर्न सक्नुहुन्छ करिब 100 मिटर जति आज कालोपत्रे गरिएको छ बल्खु चोकबाट बल्खु पुलसम्म। यो दृश्य बल्खु चोकको हो साथीहरू। अब हामी बिस्तारै भिडियो खिच्दै कलङ्की अन्डरपासतिर जानेछौँ। अहिले साइडका 2वटा बाटाहरू बनाउन बाँकी नै छ। ट्राफिक चाहिँ यही बीचको बाटोबाट गइरहेको छ र यो सडक पनि खसी बजारसम्मै कालोपत्रे हुन अझै बाँकी नै छ। यो चाहिँ खसी बजार चोक हो साथीहरू। भिडियोमा देख्न सक्नुहुन्छ कलङ्कीतर्फ जुम गरिएको भिडियो। यो देखाएको चोक चाहिँ कलङ्कीको हो साथीहरू। कलङ्की अन्डरपासको मेन चोक सिधा तल धनकोट जाने बाटो र यो देखाइएको भिडियो अब बाफल साइडतिरको हो। अब हामी बाफल साइडको अन्डरपासतिर जानेछौँ।
देखाइएको दृश्य बाफल साइडको हो, कलङ्की अन्डरपासको बाफल साइड। अब यो प्रोजेक्ट पनि बिस्तारै सिद्धिने क्रममा आइसकेको छ। यही महिनाको अन्तिममा सिद्धिन्छ भनेर भनिएको थियो, तर अलिकति लम्बिने जस्तो देखिएको छ। Thank you for watching. Please like, share and subscribe.